नमस्कार म सुभाष अर्याल माइक्रोसफ्ट एक्सेल सिकाउको यस एडभान्स ट्युटोरियलमा गिक नेपालको युट्युब च्यानल यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज फर्मुला ट्याब अन्तर्गतको स्ट्याटिस्टिकल फंक्सनका केही फोरकास्ट क्याल्कुलेसन गर्न गइरहेका छौं है। जस्तो त्यसका लागि चाहिँ तपाईलाई डेट चाहियो हैन, फोरकास्ट हैन, अनि त्यहाँबाट त्यो बेलाको हिस्ट्री प्रिभियस भ्यालु चाहियो। आगामी कुन डेटको फ्युचर डेटको तपाई चाहिँ रिजल्ट निकाल्नु पर्यो, फोरकास्ट गर्नु छ, त्यो डेट चाहियो अनि रिजल्ट यहाँ आउँछ है। यहाँ चाहिँ मैले फर्मुला चाहिँ तपाईहरुको लागि सजिलोको लागि देखाइदिएको पनि छु। जस्तो हामी अब यहाँ नेर चाहिँ फर्मुला निकाल्नु छ भने क्याल्कुलेसन निकाल्नु छ भने लेट्स गो टु forecast.ets टार्गेट डेट, टार्गेट हो नि त हाम्रो हैन, भ्यालुज पहिलेको कति थियो, यो थियो रेफरेन्स हैन, टाइमलाइन यो थियो भने सिजनलिटी अप्सन, यो अप्सनल हो हैन, डेट कम्प्लिसन अब त्यो पनि अप्सनल भ्यालु हो है। ओके द्याट्स हाउ यु गेट योर नम्बर है। अर्को भनेको फेरि जस्तो फोरकास्ट ETS विथ कन्फिडेन्स इन्टरभल। दिस कन्फिडेन्स इन्टरभल चाहिँ मोस्ट अफ द टाइम दे युज कति 0.9 कि something 995 something, that's what they use है। confidence okay interval statistical forecast ETS confidence interval target date okay here values जस्तो तपाईको टेम्परेचर हुन सक्छ हैन, लास्ट वीक को टेम्परेचर को आधारमा यो वीक को टेम्परेचर कति होला त हैन, लास्ट इयर तपाईले स्कोर गर्नु भएको नम्बर को आधारमा यो इयर कति स्कोर ल्याउन सक्नु, लास्ट इयर तपाईको प्रॉफिट कति थियो र यो इयर तपाईको फोरकास्ट कति चाहिँ गर्न सक्नुहुन्छ हैन। ओके द्याट्स हाउ यु गेट योर नम्बर। okay save it and if you go here, यहाँ जानुभयो भने चाहिँ तपाईले यहाँ फर्मुला देख्नुहुन्छ फोरकास्ट हैन, C13 देखि C17 B72 B12 A72 A12 लिनुभयो भने त्यसरी तपाईको फोरकास्ट चाहिँ क्याल्कुलेट गर्न सक्नुहुन्छ है। ओके तपाईहरु अब खास त करिब उही नै हो। थ्यांक यू सो मच फर वाचिङ अस है। गिक नेपालको च्यानललाई कृपया लाइक शेयर सब्स्क्राइब गरिदिनु होला अनि बेल बटन क्लिक गर्न नभुल्नु होला है। थ्यांक यू सो मच।